यहाँ सबैलाई जयमसी। फेरि पनि परमेश्वरको अनुग्रह उहाँको कृपाले गर्दाखेरि हामी फेरि पनि तपाईको सामु परमेश्वरको वचन लिएर म उपस्थित भएको छु। यहाँ सबैलाई स्वागत छ। र हामीले विगत दिनहरुमा देखि चर्चा गर्दै आएको विषय हो ख्रीष्टीय परिवार है। अनि ख्रीष्टीय परिवार को विषयमा चर्चा गर्दै छौं। र ख्रीष्टीय परिवार भन्दाखेरि हामी आज हेर्छौं विश्वमा परिवारमाथि हिंसा, अन्याय अनि कतिवटा सम्बन्धहरू टुटेको, कतिवटा घरबारहरू बिग्रेको, नाश भएको, कति सम्बन्धहरू विच्छेद भएको, कति दिदीबहिनी टुहुरी भएको, विधवा भएको, बालबालिकाहरू टुहुराटुरी भएका पाउँछौँ। आज परिवारहरू लथालिङ्ग छ। अनि हामीले परमेश्वरको वचनबाट यो कुरालाई परिवारको विषयमा खोलेर नियालेर हेर्न बुझ्नु एकदमै आवश्यकता छ। गतको भागमा हामीले भनेको थियौं कि हामी एक अर्का परमेश्वरको स्वरूपमा सृष्टि गरिएका हौं। हामी एक अर्का प्रति हामी सबैजना आदरको योग्य छौं। जबसम्म हामी मूल्यवान छौं भन्ने कुराहरू हामीले त्यसमा हामी चर्चा गर्दै छौं है। हामी हरेक जना मूल्यवान छौं। यदि हामी मूल्यवान छौं भने हामी सबैजना हरेक परिवारको सदस्यहरू हामी हरेक जना आदरको योग्य छौं। जब हामी एकअर्कालाई आदर गर्छौं, जब हामी एकअर्कालाई मूल्यवान ठान्छौं, त्यहीबाट परमेश्वरको महिमा हुँदछ। जब हामी एकअर्कालाई प्रेम गर्छौं, त्यहीबाट परमेश्वरको महिमा हुँदछ भन्ने कुराहरू हामीले आज सिक्यौं। र आजको विषय चाहिँ हो परिवारमा द्वन्द्व, झगडा कसरी व्यवस्थापन गर्ने है। हामी सबैले यो कुरालाई याद राखौं, यो पोइन्टलाई कि परिवारमा भएका द्वन्द्वलाई, झगडालाई कसरी समाधान गर्ने, त्यो पनि परमेश्वरलाई महिमा पुग्ने तरिकाले हाम्रो परिवारमा भएका द्वन्द्वलाई, झगडालाई कसरी समाधान गर्ने भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि हामी परमेश्वरको वचनबाट एफिसी 5 अध्यायको 22 देखि केही खण्डहरू पाठ गर्नेछौँ। अनि त्यसपछि हामी परमेश्वरको वचनमा हामी जानेछौँ। यो विषयमा हामी आज चर्चा गर्नेछौँ। एफिसीको पुस्तक 5 अध्यायको 22 देखि यहाँ यसरी लेख्छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बसा, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहन्। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गरा, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कोट होस्। त्यसरी नै पतिले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। पत्नी आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँका शरीरको अङ्ग हौँ। यसकारण मानिसले आफ्ना आमाबुवालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछ। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्ना पत्नीलाई आफैलाई चाहिँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। आमेन। परमेश्वरको वचन, परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँले तपाईँ र मलाई यो वचनमा आशिष दिनुभएको होस्। मैले अघि नै भने कि आजको हाम्रो मुख्य विषय हो अनि ख्रीष्टीय परिवार र ख्रीष्टीय परिवारमा पनि आज दोस्रो भागमा हामी यो कुरा हेर्दैछौँ कि परिवारमा भएका द्वन्द्व, परिवारमा भएका झगडालाई हामीले कसरी परमेश्वरलाई महिमा पुग्ने तरिकाले यसलाई समाधान गर्ने
भन्ने कुराहरू यसलाई खोतालेर निहालेर परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। द्वन्द्व, झगडा है, अनि परमेश्वरलाई आदर पुग्ने तरिकाले द्वन्द्वलाई, झगडालाई हामीले समाधान गर्न सकिन्छ है। म तपाईँलाई सिकाउनुभन्दा अगाडि, केही वचनबाट प्रस्तुत गर्नुभन्दा अगाडि म प्रश्न गर्न चाहन्छु। तपाईँ हाम्रो परिवारमा के कारणले झगडा हुन्छ? पहिलो नम्बरमा चाहिँ तपाईँ हाम्रो परिवारमा के कारणले झगडा हुन्छ? हामी एकछिन विचार गरौँ है। तपाईँ हाम्रो परिवारमा के कारणले झगडा हुन्छ? दोस्रो कुरा, यो भन्दा पहिले तपाईको परिवारमा, मैले यहाँ लेखिरहेको छु, यो भन्दा पहिले कहिले तपाईको परिवारमा झगडा भएको थियो? एकछिन याद गर्नुहोस् है। यो भन्दा पहिले तपाईको परिवारमा कहिले झगडा वा द्वन्द्व भएको थियो? तपाईले एकछिन विचार गर्नुहोस् र किन, केका लागि भएको थियो? एकछिन याद गरौँ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ गएका वर्षमा तपाईको परिवारमा भएको विशेष झगडा वा द्वन्द्वको बारेमा एकछिन विचार गर्नुहोस्। गएको वर्ष तपाईको परिवारमा भएको झगडा वा द्वन्द्वको बारेमा एकछिन विचार गर्नुहोस्। कतिपल्ट तपाईको घरमा विगतका वर्षहरूमा, विगतका दिनहरूमा केका लागि, कसका लागि, के को निम्ति द्वन्द्व भयो, झगडा भयो? एकछिन विचार गर्नुहोस्। तपाईको परिवारभित्र, चौथो कुरा, तपाईको परिवारभित्र हालसालै मात्रामा भएको द्वन्द्व वा झगडाको बारेमा विचार गर्नुहोस्। हालसालैमा तपाईको परिवारमा हिजो, आज बिहान है, अस्ति हालसालै मात्र भएको तपाईको परिवारमा भएको द्वन्द्वको विषयमा एकछिन विचार गर्नुहोस्। केका बारेमा, केका लागि तपाईको घरमा द्वन्द्व झगडा हुँदछ? विचार गर्नुहोस्। हामी यी कुराहरूलाई, यी द्वन्द्वलाई, परिवारमा भएका झगडाहरूलाई, द्वन्द्वलाई हामी परमेश्वरको महिमा हुने तरिकाले समाधान गर्न, परमेश्वरको वचनमा रहेर ती कुरालाई हामी समाधान गर्ने कोसिस हामी गर्न खोज्दैछौँ। र हाम्रो यसको यो वचनको मुख्य विषयवस्तु तपाईँलाई भने मैले परिवारमा भएका द्वन्द्वलाई, झगडालाई कसरी परमेश्वरलाई महिमा पुग्ने तरिकाले हामी समाधान गर्न सक्छौँ, त्यो कुराहरू हामी हेर्दैछौँ। यो कुराहरू हामी सोच्दै गर्दाखेरि, यो विषयहरू सोच्दै गर्दाखेरि हाम्रो घरमा, हाम्रो परिवारमा के कारणले चाहिँ घरिघरि झगडा हुन्छ? परिवारमा श्रीमान श्रीमतीको बिचमा, छोराछोरीको बिचमा, आमा बुवाको बिचमा, अन्य अरू सदस्यको बिचमा के कारणले गर्दाखेरि चाहिँ, केका लागि चाहिँ हाम्रो घरमा, परिवारमा झगडा हुन्छ? हामी यसलाई परमेश्वरको वचनबाट निहालेर बुझ्ने कोसिस गर्नेछौँ। अनि बुझेर, परमेश्वरको वचनबाट बुझेर, त्यो कुरालाई थाहा गरेर, त्यसको कारणहरू पत्ता लगाएर, त्यसको जराहरू, झगडा हुने कारणहरू, जराहरू हामी पत्ता लगाएर हामी हाम्रो परिवारलाई हामी सुन्दर बनाउने कोसिस प्रभु यीशु ख्रीष्टको नाम हामी गर्नेछौँ। परमेश्वरको शक्तिमा, परमेश्वरको सामर्थ्यमा हामी गर्नेछौँ। मैं तपाईलाई सधैँ भन्ने गर्छु, ख्रीष्ट केन्द्रित परिवार, यीशु केन्द्रित परिवार, पैसा केन्द्रित परिवार होइन, अरू केन्द्रित, फल्नाले कस्तो लुगा लाए भन्ने केन्द्रित परिवार होइन, तर यीशु केन्द्रित, वचन केन्द्रित परिवार। चाहे होस् चाहे नहोस्, चाहे गरिब चाहे हामी प्रशस्त होस्, तर हामी जस्तोसुकै परिस्थितिमा पनि ख्रीष्ट केन्द्रित, वचन केन्द्रित रहने परिवार, वचनलाई केलाएर, वचनलाई तौलेर हेर्ने, वचनबाट परिवार कस्तो हुनुपर्छ भन्ने तौलेर हेर्ने, बुझेर हेर्ने कोसिस, प्रयत्न गर्ने परिवार हामी हुनुपर्छ है। फल्नाले यसो गर्यो, फल्नाले त्यसो गर्यो, फल्ना परिवार त त्यस्तो छ, मेरो त यस्तो छ, त्यो होइन। फल्ना कस्तो छ हामीलाई त्यसमा भर पर्दैन, तर म कस्तो छु, मेरो परिवार कस्तो छ,
म केमा आस्था राख्छु, मेरो परिवारको जग केमा बसालेको छ, त्यो बढी महत्त्वपूर्ण छ। त्यसकारण मैले वचन केन्द्रित परिवार, ख्रिस्ट केन्द्रित, येशू केन्द्रित परिवार, येशूलाई हेर्ने, येशूलाई पछ्याउने, येशूको पछि लाग्ने, है, येशूको वचनमा केन्द्रित परिवार हाम्रो हुनुपर्दछ। है, हामी अरू केन्द्रित परिवार बन्न थाल्यो भने हामी अरूको सक्सेस, अरूको सफलतालाई हेर्न थाल्छौँ, अरू कुरालाई हामी हेर्न थाल्छौँ, हामी निराश हुन्छौँ। है, अरू कुराहरूलाई, है, अरूको सफलता, अरूको फलिफाप, अरूको उन्नति जब देख्छौँ अनि म त यस्तो छु, अनि त्यो कुराहरूले हामीलाई निराश तुल्याउँछ अनि हामीलाई परिवारमा धुन्दा झगडा त्यो कुराहरू ल्याउन सक्दछ। मैले परमेश्वरको वचनमा यसरी म यहाँ लेखेको छु, परिवारमा द्वन्द्व हुनुको मुख्य कारणहरू चाहिँ मैले केही कुरा यहाँ लेखेर लिएर आएको छु। यहाँ चाहिँ लेखेको छु, पैसा सबैभन्दा ठुलो कुरा चाहिँ म जान्दिनँ के कारणले हाम्रो परिवारमा झगडा हुन्छ, तर कतिवटा मैले आफ्नो अध्ययन गर्दाखेरि परमेश्वरको वचनबाट निहालेर खोतालेर हेर्दाखेरि मुख्य कारण चाहिँ हो यसरी हामीले सरस्वती 5-6वटा बुँदाहरू मैले बनाएको छु। यसरी म प्रस्तुत गर्छु। पहिलो नम्बरमा चाहिँ पैसा रुपियाँ। है, तपाईको परिवारमा झगडा कारण पैसा रुपियाँ बन्न सक्छ। पैसा नहुँदा, पैसा हुँदा, है, हामीसँग पैसा प्रशस्तै हुँदा, कमाइ हुँदा, कमाइ नहुँदा हाम्रो जीवन हामीले हेर्नुपर्छ। कतिचोटि पैसा रुपियाँ कारण हाम्रो घर परिवारमा झगडा समस्या हुन्छ भने त्यो कुरा हामीले बुझ्नुपर्छ। है, कतिचोटि पैसा रुपियाँ कारण हाम्रो परिवारमा झगडा हुन्छ। दोस्रो कुरा चाहिँ हो शङ्का। है, परिवारमा झगडा हुने मुख्य कारणहरू मध्येमा दोस्रो कुरा चाहिँ हो शङ्का, विश्वासको कमी, श्रीमान श्रीमतीको बीचमा, है, अनि छोराछोरीको बीचमा, हामी एक आपस परिवारको सदस्यहरूको बीचमा शङ्का, अविश्वासको कमी। है, अनि शङ्का र अविश्वासले हाम्रो परिवारमा द्वन्द्व, झगडा निम्त्याउन सक्छ। पैसा रुपियाँको कारण, है, नहुँदा, पैसाको अभाव हुँदा, ऋण लाग्दा, अनि कमाइ नहुँदा, जागिर राम्रो नहुँदा हाम्रो घरमा हामी डिप्रेसन अथवा हाम्रो घरमा झगडा द्वन्द्व हुन सक्छ। तेस्रो कारण हो सहनशीलताको कमी। है, हाम्रो परिवारमा श्रीमान श्रीमतीको बीचमा, छोराछोरीको बीचमा र अन्य परिवारको सदस्यको बीचमा तेस्रो कुरा चाहिँ हो सहनशीलताको कमी। हामी सानो कुरा पनि हामी सहन सक्दैनौँ। है, श्रीमानले थोरै कुरा भन्दाखेरि, श्रीमतीले थोरै अलि कडा कुरा गर्दाखेरि, छोराछोरी अलि बढी हामीलाई डिमान्ड गर्दाखेरि र अरू अन्य सदस्यले अलि कडा कुराहरू गर्दाखेरि हामी सहन सक्दैनौँ। है, हामी जवाब फर्काइहाल्छौँ। है, अनि हामी जवाब फर्काएपछि हामी एक आपसमा द्वन्द्व सृजना हुन सक्छ। सहनशीलताको कमी। है, हामीले सहन सक्नुपर्छ। है, हामीले एकअर्कालाई विश्वास गर्न सक्नुपर्छ। अनि चौथो नम्बर कुरा हो नम्रताको कमी। नम्र। है, आज हामीलाई कसैले छुन सक्दैन। है, हामीमा नम्रता छैन। पवित्र आत्माको फल मध्येमा एउटा यो फल पनि पर्दछ। गलाती 5:22देखि हामी तलतिर हेऱ्यौँ भने पवित्र आत्माको फल नम्रता। हामीमा नम्रता भन्ने कुरा छँदै छैन। हामीले एक बोली बोल्यौँ भनेदेखि श्रीमानले एक बोली बोल्यो, श्रीमतीले, अरू घरको परिवारहरूले एक दुई बोली बढी बढ्ता कडा बोल्यो भने हामी हिउँको त्यों हामी जवाफ फर्काउँछौँ। हामी तोपको गोला जस्तै आवाज निकालेर हामी ठुल्ठुलो स्वरले हामी जवाफ फर्काउँछौँ। सहनशीलता, नम्रताको कमीले हाम्रो घरमा, परिवारमा कचिङ्गल, है, द्वन्द्व, झगडा, कलह मचिन्छ। मण्डली, हामी परमेश्वरको जनहरू, प्रजाहरू, हामी स्वभावैले हामी यो सबै कुराहरू धारण गरेर आएको छैनौँ। सबै कुरो सिकेर कोही पनि आएकै छैनौँ। तर हामीसँग सिक्नका लागि
परमेश्वरको वचन बाइबल धर्मशास्त्र छ। हामी कस्तो हुनु, हाम्रो चरित्र, हाम्रो व्यवहार है, हाम्रो बोली वचन कस्तो हुनुपर्छ, हाम्रो स्वभावहरू आचरण कस्तो हुनुपर्छ, परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। मण्डली 5औं कुरा हो पारदर्शी नहुनु है, पैसा रुपियाँ पारदर्शी नहुनु, हिसाब किताब खर्च कमाई खुलासा नगर्नु, यो मुख्य कारणहरू है। श्रीमानले कमाउँछन्, श्रीमतीले कमाउँछन्, कहाँ जान्छन्, के गर्छन्, कति कहाँ खर्च हुन्छ, कसरी आउँछ, कति ऋण छ, कतिचोटि श्रीमानहरूले भनिदिनुहुन्न है। अनि हामी त्यो कुराहरूले गर्दाखेरि नभनिदिँदाखेरि नबोल्दाखेरि अनि त्यो श्रीमतीलाई शङ्का हुन्छ, घर परिवारलाई कति कमाउँछन्, के कमाउँछन् है, कहाँ जान्छन् भन्ने कुरा थाहा हुँदैन। त्यो थाहा नहुँदाखेरि सँगै शङ्कामा अनि घरमा परिवारमा द्वन्द, झगडा, कचिङ्गल अनि कलह हुनसक्छ। त्यसकारण मण्डली हामीले यो कुराहरू बुझ्नुपर्छ कि हामी हाम्रो परिवारमा हिसाब किताब पारदर्शी हुनुपर्छ। म तपाईँलाई अब अर्को भागमा फेरि परिवारमा आर्थिक व्यवस्थापन भन्ने विषयहरू लिएर आउँदैछौँ, तर योभन्दा अगाडि तपाईँले मैले सिक्नुपर्ने कुरा चाहिँ पारदर्शी हुनुपर्छ है। हाम्रो कमाइहरू घर परिवारमा हामीले भन्नुपर्छ, हाम्रो आम्दानीहरू, हाम्रो खर्चहरू, खर्च हुने ठाउँहरू है, ऋण छन् ऋणका कुराहरू हामीले परिवारमा बसेर चर्चा छलफल हामीले गर्नैपर्छ, ताकि हामी सबैले मिलेर त्यसलाई हामी समाधान गर्न सकौँ। यदि समस्या छ भने पनि सबै परिवार मिलेर प्रार्थना गर्न सकौँ अनि सबै परिवार मिलेर त्यसलाई समाधान गर्न सकौँ। हामी पारदर्शी हुनुपर्छ है। पैसा रुपियाँ होस् या अरू कुनै पनि चिज होस्, हामीले हिसाब किताब खर्च कमाई खुलासा गर्नु अनि भन्नु आवश्यकता छ। 6औं नम्बर हो एकअर्कालाई सहयोग नपुर्याउनु है। अनि हामी एकअर्कालाई सहयोग, कतिचोटि सहयोगको कमी अपेक्षा गरिरहेको छ। श्रीमतीले अरू घरको अन्य सदस्यले कि मलाई यस्तो कुरामा सहयोग पुर्याइदियो हुन्थ्यो, सहयोग गरिदियो हुन्थ्यो। श्रीमान एकातिर, श्रीमती छोराछोरी एकातिर भएर आफ्नो आफ्नै ठाउँमा हामी आफ्नो व्यस्तता, आफ्नो काम, आफ्नो दैनिकी जीवनसँग लडिरहेको जुधिरहेको हुन्छौँ। अनि कहिलेकाहीँ उनीहरूले अपेक्षा गर्छन् सहयोगको, एकअर्काको सहयोगको अपेक्षा गर्दछ। अनि 6औं नम्बर हो बोली वचन अनि हाम्रो मुखबाट निस्किने बोली है, खरो बोली। विशेष गरी म तपाईँलाई भन्ने गर्छु खरो बोली है। हाम्रो बोली खरो चोट पुग्ने अनि त्यसले पनि हाम्रो परिवारमा, हाम्रो घरानामा कचिङ्गल, झगडा, द्वन्द ल्याउन सक्छ। हाम्रो बोलीले, हाम्रो वचनले पक्कै पनि हाम्रो परिवारलाई हामीले आदर पुर्याउनुपर्छ। पक्कै पनि हामीले हाम्रो व्यवहारले उनीहरूलाई आदर पुर्याउनुपर्छ। मुखबाट निस्किने खरो बोली हामी सम्हाल्नुपर्छ। हाम्रो बोलीले सधैँ हामी एकअर्कालाई आदर अनि प्रेम गर्नुपर्छ। अनि हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुराहरू चाहिँ यो रहेछ। अनि यो कुराहरूले कतिचोटि यो कुराहरू देख्दाखेरि मुख्य कारण परिवारमा कचिङ्गल हुनु, द्वन्द हुनु कारण चाहिँ मैले यो कुराहरू देख्दछु है। शङ्का, म तपाईँलाई फेरि पनि म रिपिट गर्छु, म भन्छु पैसा रुपियाँ कारण तपाईँको झगडा हुन्छ भने है त्यो तपाईँले विचार गर्नुहोस्। दोस्रो कुरा शङ्का है, एकअर्कामा हामी शङ्का, अविश्वासको कारण छ भने तपाईँ र मैले विचार गर्नुपर्छ। तेस्रो कुरा हो सहनशीलता। हामीले हरेक एकअर्कालाई सहाउनुपर्छ है। एकअर्कालाई सहाउनै पर्छ। हामीले एकअर्काले नसहेसम्म हुँदैन। खुकुरीलाई हेर्नुहोस् अनि अचानौले अनि उसको चोटलाई सहाउँछ। अनि हिसाब किताब पारदर्शी, रुपियाँ पैसा पारदर्शी खुलासा गर्नु आवश्यकता छ है। अनि एकअर्कालाई सहयोग पुर्याउनु हरेक काममा, सँगै हुनु, श्रीमान श्रीमती छोराछोरी सँगै अगाडि बढ्नु, सहयोग सहकार्यमा अगाडि बढ्नु आवश्यकता छ। बोली वचन सुधार, बोली वचनमा परिवर्तन ल्याउनुपर्छ। त्यस कारणले हामी एकअर्कालाई आदर गर्न सक्नुपर्छ। यी महत्त्वपूर्ण कुराहरू हामीले देखेका छौँ। र घर परिवारमा सबैभन्दा मुख्य भूमिका श्रीमान श्रीमतीको रहन्छ है। श्रीमान श्रीमतीको
विशेष गरी म श्रीमतीहरूको चर्चा गर्न चाहन्छु। यहाँनिर परमेश्वरको वचनले चरित्रवान पत्नी, चरित्रवान पत्नी अनि आमा दिदीबहिनीहरूको घरमा परिवारमा एकदमै मुख्य भूमिका रहन्छ अनि उनीहरूको घरमा मुख्य भूमिका हुन्छ र घरमा उनीहरूको ठुलो भूमिका, ठुलो जिम्मेवारी उनीहरूको जीवनमा रहन्छ र परमेश्वरको वचनबाट हामी यो कुरालाई हेर्नेछौँ। यहाँ चरित्रवान पत्नी भनेर मैले यहाँ लेखेको छु। घरमा परिवारमा चरित्रवान पत्नी, चरित्रवान आमाहरू, चरित्रवान पत्नीहरू हुन एकदमै आवश्यकता छ। हामी परमेश्वरको वचनमा हेर्नेछौँ। हितोपदेश 12:4 हामी पल्टाउनेछौँ अनि हितोपदेश 12:4 हामी यो कुरालाई बुझ्ने कोसिस गर्नेछौँ। 12:4 हितोपदेश 12:4 हामी यसरी खोल्नेछौँ। यहाँ यसरी भन्छ 12:4 चरित्रवान पत्नी आफ्ना पतिको मुकुट हो, तर अपमान ल्याउने पत्नी चाहिँ तिनका हड्डी सडेको जस्तै हो। चरित्रवान पत्नी चाहिँ पतिको लागि मुकुट हो, पतिको लागि चरित्रवान पत्नी, असल पत्नी भन्न खोजेको। असल पत्नीहरू, आमाहरू चाहिँ पतिको लागि, सिङ्गो परिवारको लागि के हो त्यो? एउटा मुकुट हो, शिरमा लाउने मुकुट है। तर अपमान ल्याउने, कचिङ्गल मचाउने पत्नी चाहिँ, झगडा ल्याउने पत्नी चाहिँ तिनका हड्डी सडेको जस्तै हुँदछ भनेर परमेश्वरको वचनले भन्दछ। चरित्रवान पत्नी हुन, असल पत्नी, असल आमा हुन जरुरी छ। हामी दोस्रोको पढ्छौँ हितोपदेश 12:18 त्यही 12:18 हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ 12:18 असावधान वचनले मानिसलाई तरवारले चाहिँ घोच्छ, तर बुद्धिमानको बोलीले निको पार्छ। हाम्रो चरित्रवान पत्नीले, चरित्रवान पतिले, चरित्रवान बुवाले, आमाले, परिवारले उनीहरूको बोली कस्तो हुनुपर्छ भने यहाँ सिकाउँछ। असावधान वचनले मानिसलाई तरवार चाहिँ घोच्छ, तर बुद्धिमानको बोलीले निको पार्छ। हामी कस्तो बोल्छौँ परिवार, कस्तो शब्दहरू प्रयोग गर्छौँ श्रीमानलाई, श्रीमतीलाई है, अनि त्यसपछि आफ्नो सदस्य, आफ्नो परिवारका सदस्यले कस्तो बोली वचनलाई हामी प्रयोग गर्छौँ है। अरूलाई घोच्ने, अरूलाई बोल्ने छ कि तपाईँले बोल्दाखेरि अरू निको हुन्छ है, अरूलाई सान्त्वना मिल्छ, अरू खुसी हुन्छ तपाईँले बोल्दा, त्यो कुरा तपाईँले मैले हेर्नुपर्छ। चरित्रवान पति पत्नी, चरित्रवान व्यक्तिहरूको जीवनमा यो कुराहरू महत्त्वपूर्ण छ। 19 पढ्न चाहन्छु। सत्य बोल्ने ओठ सधैँ स्थिर रहन्छ, तर झुट बोल्ने जिब्रो केही क्षण मात्र टिक्छ। सत्य बोल्ने है, चरित्रवान मानिसहरूले, सत्य बोल्ने मानिसहरू सधैँ स्थिर रहन्छ, तर झुट बोल्ने मानिसहरू चाहिँ टिक्ने छैन प्रभुको वचनले भन्दछ। त्यसपछि 13 हामी 13 अध्यायको हितोपदेश 13 अध्यायको 1देखि 3 पढ्नेछौँ। यहाँ के भन्दछ? यहाँ 13:2 मानिस आफ्ना ओठको फलद्वारा नै असल थोकको भोग गर्दछ, तर बेइमानको हिंसाको लालसा गर्दछ। आफ्नो ओठले रखवाली गर्नेले आफ्नै जीवन सुरक्षित पार्छ, तर असावधान बोलीले सर्वनाश ल्याउनेछ। मैले तपाईँलाई अघि नै भने कि परिवारमा एकअर्कालाई बोलीको, हाम्रो बोली वचन, मुखबाट निस्किने बोली वचनले गर्दा परिवारमा कचिङ्गल ल्याउँछ। परमेश्वरको वचनले भन्छ कि तिम्रो मुखबाट निस्केको बोलीले, वचनले अरूलाई चोट पुर्याउँछ कि अरूलाई निको पार्छ भन्ने कुराहरू परमेश्वरको वचनले भन्छ। र हामी हितोपदेश 31:26 पनि हामी पढ्नेछौँ। हितोपदेश 31:26 पनि हामी पढ्नेछौँ। यहाँ यसरी लेखेको छ परमेश्वरको वचन 31:26 तिनी बुद्धिमानसँग बोल्छिन् र तिनको जीवनमा विश्वासयोग्य उपदेश हुन्छ। कसरी बोल्नुपर्छ? बुद्धिमान जस्तै बोल्नुपर्छ। श्रीमती हो या श्रीमान, तिनी
बुद्धिमानसँग तिनको बोल्छिन् र तिनको जिब्रोमा विश्वासयोग्य उपदेश हुन्छ। बुद्धिमानसित बोल्छिन् र तिनको बोलीमा वचनमा है उपदेश, असल उपदेश हुन्छ। हाम्रो बोलीले एकअर्कालाई आदर गर्नुपर्छ। र अर्को कुरा यहाँ लेखेको छ, चरित्रवान स्त्रीको पत्नीको विषय यहाँ के लेख्छ भने हितोपदेश 14:1ले बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छ तर निर्बुद्धि स्त्रीले आफ्नै हातले आफ्नो घर भत्काउँछ। बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छ तर निर्बुद्धि स्त्रीले आफ्नै हातले घर भत्काउँछ। तपाईँ र मेरो चरित्रवान जीवनहरू है, चरित्रवान मानिसहरूले आफ्नो घर, आफ्नो परिवारलाई निर्माण गर्छ उसले है। उसले आफ्नो परिवारलाई, आफ्नो घरलाई उसले सुन्दर बनाउने कोसिस प्रयत्न गर्छ। त्यसकारण बुद्धिमान चरित्रवान पत्नीहरू, स्त्रीहरू, प्रेमिलो स्त्रीहरू है, नम्रताले भरिएको, पवित्र आत्माको फलले भरिएको पत्नीहरू, आमाहरू, चरित्रवान आत्माहरू हुन एकदम जरुरी छ। कारण परमेश्वरको वचनले यहाँ भन्दछ कि यी कुराहरूलाई हामीले मध्यनजर गर्नुपर्छ। अनि चरित्रवान पतिहरू पनि हाम्रो घरमा हुन जरुरी छ। पतिहरू, श्रीमान जो घरमा हुनुहुन्छ है, यहाँ एफएसीको पुस्तक हामीले अघि नै पढ्यौँ कि आफ्नो शरीरलाई जस्तो आफ्नो पत्नीलाई प्रेम गर। श्रीमानहरूलाई भन्दछ आफ्नो पत्नीलाई आफैलाई जस्तो तिमीहरूले प्रेम गर। प्रभुको वचन तपाईँ र मलाई आज्ञा गर्नुहुँदछ है। अनि कतिचोटि हाम्रो परिवारमा श्रीमतीलाई श्रीमानहरूले कुटपिट गरेको हामी सुन्छौँ, हामी देख्छौँ, न्युजहरूमा, पत्र पत्रिकामा हामी देख्छौँ श्रीमानले श्रीमतीप्रति कुटपिट गरेको है, अनि हातपात गरेको है। विभिन्न कारणले गर्दाखेरि, विभिन्न कारणहरू निकालेर सही कारण अब नचाहिँदो कारणहरू बनाएर है, विभिन्न प्रकारको आरोपहरू, प्रत्यारोपहरू लगाएर उनीहरूले श्रीमतीहरूलाई कुटपिट गरेको हामी देख्छौँ, पाउँछौँ। यो गलत हो है। परमेश्वरको वचनले हामीले यो कुराहरूलाई सख्त मनाइ गरेको छ है। हामीलाई कुटपिट गर्ने अधिकार हामीसँग छैन। त्यसकारण हामी श्रीमानहरू पनि चरित्रवान, विश्वासयोग्य, इमान्दार हुन एकदमै आवश्यकता छ मण्डली। त्यसकारण कुटपिट गर्ने है, कचकचे कुटपिट गर्ने बानीहरू हामी परिवर्तन गर्नुपर्छ। हामी उनलाई परमेश्वरको वचनले भनेको जस्तै हामीले प्रेम गर्न, आफैलाई जस्तै प्रेम गर्न हामीले सक्नुपर्छ। म परमेश्वरको वचनबाट फेरि पनि एउटा उदाहरण म दिन चाहन्छु। र यो प्रेरितको पुस्तकको 15 अध्यायको 36देखि 41 पदसम्म यहाँ एउटा घटना छ, म त्यहाँ पढ्न चाहन्छु। पावलको यो प्रचार यात्रामा यहाँ यसरी लेखेको छ, केही दिनपछि पावलले बर्नबासलाई भने, आऊ जुन सहरमा प्रभुको वचन हामीले प्रचार गरेको थियौँ त्यही सहरमा फर्केर गई भाइहरूलाई भेट गरौँ र तिनीहरूले के कस्ता छन् हेरौँ। बर्नबासले मर्कुस भनिने यूहन्नालाई तिनीहरूको साथ लैजाने इच्छा गरे, तर पावलले मर्कुसलाई साथमा लैजान ठिक ठानेनन्, किनभने तिनी पम्फिलियाबाट तिनीसँग छुटिएर गएका थिए र तिनीहरूको साथमा काममा गएका थिएनन्। तिनीहरूका बीचमा यति ठुलो मतभेद भयो कि तिनीहरू एकअर्कालाई छुटिएर र बर्नबास मर्कुसलाई साथमा लिएर साइप्रसतिर गए। तर पावलले सिलासलाई चुने अनि भाइहरूबाट परमेश्वरको अनुग्रहमा अर्पण भई बिदा भए। मण्डलीलाई बलिया गराउँदै तिनले सिरिया र किलिकियाको भ्रमण गरे। यहाँनिर हामी देख्दछौँ पावल र बर्नबासको बिचमा हामी द्वन्द्व भएको पाउँछौँ। उनीहरूको प्रचारको यात्रामा, सुसमाचार प्रचारमा यात्रामा थिए उनीहरू, तर पावल र बर्नबासको बिचमा द्वन्द्व भएको, झगडा भएको त्यहाँ हामी देख्छौँ। तर उनीहरूले झगडा भएर कुटाकुट, पिटापिट गरेको, तत्तरममा गरेको छ। उनीहरूले बुद्धिमानसँग ती झगडालाई, उनीहरूको बिचमा भएको मतभेदलाई उनीहरूले मिलाएको छ। अनि पावल चाहिँ
परिपक्व व्यक्ति, शिक्षित व्यक्ति, ज्ञानी व्यक्ति भएको कारणले गर्दाखेरि उनले यहाँनिर परिपक्व साथ उनले निर्णय गरेको छ। अनि उनीहरूको बिचमा भएको द्वन्द्वलाई उसले कसैलाई चोट नपुग्ने गरी सिलासलाई, बर्नबासलाई अनि अरू अन्य त्यहाँ भएका भाइहरूलाई पनि चोट नपुग्ने गरी, असर नपुग्ने गरी अनि परमेश्वरको महिमा हुने तरिकाले उनले बुद्धिमान साथ, परिपक्व साथ उनले ती द्वन्द्वलाई समाधान गरेका छन् है, समाधान गरेका छन्। अनि उनी बुद्धिमान थिए है, उनी परिपक्व थिए। अनि हाम्रो परिवारमा पनि परिपक्व मानिसहरू, बुद्धिमान मानिसहरू, परमेश्वरको वचन केन्द्रित मानिसहरू हुन जरुरी छ, ताकि यस्ता द्वन्द्वहरू परिवारमा उब्जिँदाखेरि, परिवारमा यस्ता झगडा द्वन्द्वहरू हुँदाखेरि परिपक्व साथ, बुद्धिमानी साथ सचेत रहेर कसैलाई असर नपुग्ने गरी परमेश्वरलाई महिमा हुने तरिकाले समाधान गर्न सकौँ। त्यसकारण हाम्रो जीवनहरू ख्रीष्ट केन्द्रित, वचन केन्द्रित, हाम्रो परिवार ख्रीष्ट केन्द्रित हुनुपर्छ, परमेश्वर केन्द्रित, परमेश्वरको वचन केन्द्रित हाम्रो परिवार हुन जरुरी छ मण्डली। त्यसकारण अनि बर्नबास साइप्रसतिर गए है, अनि सिलासलाई लिएर गए। अनि यी दुईजनामा उनीहरू परिपक्व साथ पावल चाहिँ सिरियातिर गए। उनीहरूले आफ्नो समस्यालाई समाधान गरेको छ है। अनि हामीले यो कुराहरू बुझ्नु जरुरी छ मण्डली। अनि यो परमेश्वरको वचनबाट हामी चाहन्छौँ, हामी चाहन्छौँ हाम्रो परिवार शान्ति भएको, हाम्रो परिवार सुन्दर भएको, हाम्रो परिवार बलियो भएको छ, हाम्रो परिवार सफलता, उन्नति, आशिषमय भएको चाहन्छौँ हाम्रो परिवार। तर हामीले ख्रीष्ट केन्द्रित परिवार, ख्रीष्ट केन्द्रित जीवनहरू हामीले कतिको जिएको छौँ है। हामी अरूको देखासेखी गर्न खोज्छौँ है, अरूको है पल्लो घरको, वल्लो घरको, मास्लो घरको कुराहरू हेरेर हामी देखासेखी गर्छौँ। तर हाम्रो मुख्य नमुना, हाम्रो मुख्य मोडल भनेको चाहिँ येशू ख्रीष्ट, उहाँको वचन हो हाम्रो परिवारको है। शान्ति र प्रेमले बाँधिएको परिवार, घर परिवार हामी देख्न चाहन्छौँ, हेर्न चाहन्छौँ। म तपाईँको बिचमा परमेश्वरको वचनबाट फेरि पनि केही कुराहरू उपदेश यहाँ परमेश्वरको वचनबाट म केही राख्न चाहन्छु। परमेश्वरको वचन हितोपदेश 17 को 1 पदलाई हामी फेरि पनि फर्केर आउँछौँ। हितोपदेशको पुस्तकमा 17 को 1 ले के भन्छ भने, शान्ति र मौन साथ निस्तो घाँस खानु कलहले भरिएको घरमा भोज खानुभन्दा बेस हो भन्छ। शान्ति र मौन साथ निस्तो घाँस खानु कलहले भरिएको घरमा भोज गर्नुभन्दा बेस हो है। पैसा भएर के काम लागेर, सुन धन सम्पत्ति प्रशस्त भएर के काम लागेर छ? घरमा शान्ति छैन भने, घरमा मेलमिलाप एकता छैन भने मेरो पैसा, मेरो धन, मेरो सुन के काम लागेर? परमेश्वरको वचनले भन्छ शान्ति र मौन साथ निस्तो घाँस है, थोरै खाउँ है। तर प्रभु वचनले कलह रहित भएको, झगडा रहित भएको घर हामी बसाउने कोसिस गरौँ, परमेश्वरको शरणमा लिएर हाम्रो परिवारलाई। अनि यसैको 17 को 14 लाई हामी हेर्छौँ, कलह सुरु हुनु बात भत्किने जस्तै हो, त्यसैले वाद विवाद चर्किनुभन्दा अघि नै त्यसलाई बन्द गर। कलह, झगडा, द्वन्द्व हुनु भनेको चाहिँ बाँध भत्किनु है। ठुलो बाँध, जो पानीको बाँध बाँधिएको हुन्छ, त्यो बाँध भत्क्यो भने त्यसले धेरैको क्षति पुग्छ, धेरैलाई तहस नहस गर्छ। परमेश्वरको वचनले भन्नुहुन्छ, यसैले वाद विवाद चर्किनुभन्दा अघि नै त्यसलाई बन्द गर, मुखलाई बन्द गर, ताकि त्यसले अरूलाई क्षति नपुर्याउन्। कलह सुरु हुनु बाँध भत्किने जस्तै हो, कसैले वाद विवाद चर्किनुभन्दा अघि नै त्यसलाई के गर? बन्द गर, परमेश्वरको वचनले भन्नुहुँदछ। अनि 21 को 9 पद पनि हामी पढ्नेछौँ है। परमेश्वरको वचन 21 को 9 पदलाई पनि, कसकचे पत्नीसँग एउटै घरमा बस्नुभन्दा
कौसीको एक कुनामा बस्नु बेस हो। अब कसकसे पत्नी मात्रै नहोला, पति पनि होला, अरू पनि घरको सदस्य होला, तर कसकसे मानिससँग घरमा बस्नुभन्दा कतै कौसीको एक कुनामा बस्नु बेस हो, परमेश्वरको वचनले भन्छ। कचकच है, मैले अघि नै भने कि हामी कतिचोटि सानो सानो कुरामा हामी कचकच गर्दछौँ अनि यो कुरा हामी बुझ्नेछौँ। र 27 को 15 र 16 पदमा पनि हामी फेरि परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। 27 को 15 र 16 पदलाई हामी हेर्नेछौँ। झगडिया पति वर्षाको दिनमा एकहोरो तप तप चुहिने झरी जस्तै हो। झगडिया पति वर्षाको दिनमा एकहोरो तप तप चुहिने झरी जस्तै हो। त्यसलाई वंशमा राख्नु बतासलाई वंशमा राख्नु जस्तै हो है। झगडिया पति चाहे जसैको होस्, त्यसलाई वंशमा राख्नु चाहिँ बतासलाई समातेर वंशमा आफ्नो अधीनमा राख्न जस्तै हो। त्यस्तो अप्ठ्यारो हुन जाँदो रहेछ। अनि प्रभुले हामीलाई यो कुरा गर्नको लागि बोलाएको छैन। हो, निश्चय नै हामी पापी छौँ, हामीभित्र कमजोर छ, दुर्बल छ हामीभित्र है। हामी हरेक सिद्ध छैनौँ, हामी सबैजना। पापले हामीलाई कुरूप बनाएको छ, पापले हामीलाई खराब सोच्न बाध्य बनाएको छ। हामीभित्र असल छैन, तर येशूको रगतले हामी रिस्टोर्ड भएका मानिसहरू हौँ, पुनर्निर्माण भएका, पुनः नवीकरण भएका मानिसहरू हौँ। हामीले हाम्रो हृदयलाई हामीले परमेश्वरको वचनद्वारा अभ्यास गर्नुपर्छ है। हाम्रो हृदयलाई परमेश्वरको वचनमा ल्याएर तालिम दिनुपर्छ, ताकि हामी असल सोच्न सकौँ, असल गर्न सकौँ, असल विचार गर्न सकौँ, अरूलाई प्रेम गर्न सकौँ। हाम्रो हृदय, हाम्रो विचारलाई तालिम गर्नुपर्छ, तालिम दिनुपर्छ। नम्रता, अब यो कुरालाई हामी छोड्दै प्रभुले हामीलाई सिकाउनु भएको कुरालाई हामी याद गर्नेछौँ। यहाँ के भन्छ, हितोपदेश 29 को 23 पदलाई म पढ्न चाहन्छु। गरिब मानिस र अत्याचारीमा यो कुरो समान छ, परमप्रभुले तिनीहरूलाई दुवैका आँखालाई दृष्टि दिनुहुन्छ। यहाँ फेरि भनिन्छ 23 पदमा, मानिसको घमण्डले त्यसलाई निचो पार्छ, तर नम्र आत्मा भएका मानिसले सम्मान पाउँछ। मण्डली, परिवार, नम्रता है, खाँचो, आवश्यकता के हो हामीलाई? नम्रता। मानिसले आफ्नो घमण्डले त्यसलाई निचो पार्छ, तर नम्र आत्मा भएको मानिसले सम्मान पाउँछ। नम्रता हाम्रो परिवारमा जरुरी छ, हाम्रो जीवनमा जरुरी छ। हामी अर्को 30 हितोपदेश 30 अध्यायको 33 पदलाई पनि हामी यहाँ पढ्नेछौँ। किनभने दूध मथेर घिउ निकाल्छन् र नाक माड्यो भने जसरी रगत निस्किन्छन्, त्यसरी नै रिस उठाउनेले झगडा उत्पादन हुन्छ। रिस उठाउने व्यक्तिले झगडा उत्पादन गर्छ। रिस उठाउने व्यक्ति के गर्छ? झगडा उत्पादन गर्छ। त्यसकारण हामीले यो कुरालाई बुझ्नु आवश्यकता छ। परमेश्वरको वचन र परमेश्वरको वचनले हामीले यो कुरा सिकाउँछ कि हाम्रो परिवारमा भएका द्वन्द्व, हिंसालाई हामीले परमेश्वरलाई महिमा हुने तरिकाले व्यवस्थापन गर्नुपर्छ। म अर्को एपिसोडमा म आउनेछु कि परिवारमा क्षमाको अभ्यास कसरी गर्ने, बाइबलीय अभ्यास कसरी गर्ने भन्ने कुराहरू है। परिवारमा बाइबलीय क्षमाको अभ्यास, हामीले क्षमा लिन हामीले सिक्नुपर्छ। क्षमा माग्न, विनम्रतामा आउन हामीले सिक्नुपर्छ। अनि हाम्रो परिवारलाई परमेश्वरको वचनमा, परमेश्वरको अधीनमा ल्याउन अति जरुरी छ मण्डली। त्यस कारणले हामीले एकअर्कालाई, जब हामी एकअर्काभित्र समस्या हुन्छ, द्वन्द्व झगडा हुन्छ, अनि हामी एकअर्कालाई हामीले रियलाइज गर्दै, हामीले त्यसलाई थाहा गर्दै हामीले क्षमा लिनु, क्षमा दिनु एकदमै आवश्यकता र खाँचो छ। त्यसकारण तपाईँ र मेरो परिवारमा भएका द्वन्द्व झगडालाई हामीले कसैले असर नपुग्ने गरी परमेश्वरलाई महिमा हुने तरिकाले तपाईँ र मैले समाधान गर्ने कोसिस हामीले सधैँ गर्नुपर्छ।
अनि जब हामी त्यो कुराहरू गर्छौँ भने हाम्रो परिवारमा शान्ति आनन्द बनिराख्छ। हाम्रो परिवार सधैँ शान्तिले आनन्दले हाम्रो परिवार बनिराख्न सहायता गर्नेछ। त्यसकारण मण्डली परिवार हामी सबैजनाले सिक्नु छ, आज बुझ्नु छ है। अरूको जस्तो मेरो म चटपटा वचनहरू म प्रचार गर्न सक्दिनँ, तर परमेश्वरको वचन खुदालेर निहालेर त्यसको लाग्नुपर्ने वास्तविक अर्थहरू हामीले खुदाल्नु, परमेश्वरसँग माग्नु, त्यसको अर्थहरू लगाउनु आवश्यकता छ। हामी अन्तिममा एउटा वचनको खण्डलाई म पढ्न चाहन्छु। मैले यहाँ यसरी लेखेको पाउँछु र परमेश्वरको वचन एफएसी 5:21 यहाँ के रहेछ, ख्रिस्टको श्रद्धामा एकअर्काको अधीनमा बस। ख्रिस्टको श्रद्धामा एकअर्काको अधीनमा बस है। एकले अर्काको अधीनमा, उसको मात्रै होइन तर हामी एक अर्काको अधीनमा बस है। प्रभुको वचनले हामीलाई यो कुरा सिकाउँछ। त्यसकारण मण्डली, तपाईँ र मेरो परिवारमा भएका झगडा, तपाईँ मेरो परिवारमा भएको कचिङ्कल, तपाईँ मेरो परिवारमा भएका द्वन्द्वलाई हामीले परमेश्वरलाई महिमा पुग्ने तरिकाले त्यसलाई समाधान गर्नु आवश्यकता छ। त्यसकारण प्रभुले तपाईँ र मलाई यसैको लागि बोलाएको छ र तपाईँले मलाई परमेश्वरले यसैको लागि बोलाउनु भएको छ र ल्याउनु भएको छ। हाम्रो परिवारलाई परमेश्वरको वेदीमा लिएर, यदि तपाईँको घरमा, तपाईँको परिवारमा के कारणले द्वन्द्व हुन्छ, के कारणले झगडा हुन्छ, तपाईँले त्यसको मुख्य जरा पत्ता लगाउनुहोस्। तपाईँले हामी हरेक परिवारको हरेक सदस्य आफ्नो आफ्नो कमजोरीहरूलाई थाहा गर्ने, रियलाइज गर्ने, अनि त्यसलाई थाहा गरेर रियलाइज गरेर अनि पश्चाताप गर्ने, अनि एक अर्कालाई क्षमा लिने अनि परमेश्वरको वचनले तपाईँ र मेरो हृदयलाई सधैँ तालिम दिने। तपाईँ र मेरो परिवारमा प्रभुलाई आशिष दिनुहोस्। अनि म प्रार्थना गर्न चाहन्छु यतिखेर। म प्रार्थना गर्छु पिता, जसको घरमा, जसको परिवारमा आज द्वन्द्व छ, झगडा छ, कचिङ्कल छ, कलह छ, हे परमेश्वर, अनि थुप्रै घरहरू भत्केका छन्, थुप्रै परिवारहरू तहस नहस भएका छन्, थुप्रै बालबालिकाहरू टुहुरा टुहुरी भए, थुप्रै सम्बन्धहरू विच्छेद भएका छन्। परमेश्वर विभिन्न कारणवश नचाहँदा पनि प्रभु विभिन्न झगडा द्वन्द्व परिवारमा हुँदछ। हे परमेश्वर, म प्रार्थना गर्न चाहन्छु तपाईँ यीशु ख्रिस्टको जिउँदो नाउँमा, पवित्र नाउँमा, शक्तिशाली नाउँमा शैतान दुष्ट अन्धकारको शक्ति दियाबलस लुसिफरले ल्याएका बाधामाथि, अवरोधमाथि, हरेक परिवारमा भएका, हरेक सम्बन्धमा भएका झगडा द्वन्द्व कलह कचिङ्कल सबै यीशु ख्रिस्टको नाउँमा विजय भएको होस्। प्रभुको नाउँमा, यीशु ख्रिस्टको नाउँमा हरेक परिवारमा, हरेक जीवनमा, हरेक घरानामा प्रभुको शान्ति, प्रभुको आनन्द, प्रभुको प्रेम, प्रभुको अभिषेक, एक अर्कालाई प्रेम गर्ने, एक अर्कालाई क्षमा दिने, लिने प्रभु परिवार तुल्याउनुहोस्। अनि परिवार जब बलियो हुँदछ अनि मण्डली बलियो हुँदछ, मण्डली बलियो, समाज बलियो, देश बलियो प्रभु हुनेछ। परमेश्वर तपाईँले आशिष दिनुहोस् हरेक परिवारलाई फुट्नबाट, हरेक परिवारबाट, हरेक परिवार प्रभुजी नाश हुनबाट, हरेक परिवार तहस नहस हुनबाट प्रभुले हरेकको जीवन सम्बन्धमा आशिष दिनुहोस्। धन्यवाद प्रभु, तपाईँ हरेकलाई आशिष दिनुहोस् यीशु ख्रिस्टको नाममा, आमेन।